प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले आफ्नो पद बहाली ग्रहण गरे लगतै धनगढीमा रहेको सेती अञ्चल अस्पतालको अहिले आकस्मिक रूपमा निरीक्षण गर्दै हुनुहुन्छ। त्यो दृश्य म तपाईँलाई देखाउन गइरहेको छु। खासै काम त चल्दैन, तै पनि जे नतेन अलिअलि चलाइरहेछौँ। यस्तै खालको भयो तर अलिअलि हेरिरहेछौँ। के छ हस्पिटलमा सुविधा कस्तो छ? हजुर, के के चिजको कमी छ? कस्तो डाक्टरहरूले राम्ररी हेरेका छन् कि हेरेका छैनन्? अन्य स्टाफहरूको के छ? ठिकठाक छ। कहाँबाट आउनुभएको तपाईँ? नाम भन्नुहोस्। त्यही भएर तपाईँहरूको यहाँ समस्या भएपछि भन्नु सक्नको लागि हजुरहरूलाई अब यो यहाँ आउने बिमारीहरूलाई समस्या के छ, सही तरिकाको काम भएको छ कि भएको छैन, जो सरकारले दिएको छुटमा दिएको दबाईहरू आएका छन् कि तपाईँहरूले प्राप्त गर्नु भएको छ कि नै, यो बुझेर तपाईँहरूले भनेपछि त्यसपछि हामी थाहा पाउने हो। जे छ त्यही भनिदिने हो। पाएको चिज पायो भन्ने, नपाएको चिज हामीले पाइएको छैन, के यसमा उ गर्नुपर्ने केही छैन। के छ यसलाई बनाउन सकिने है? मच्छर त्यति होला, अरू केही नभए पनि प्लाई लगाएर एउटा ढोका बनाइदियो भन्छ, त्यो ठिकै हुन्छ नि त। त्यो बनाउनु पर्ला, त्यो के हो कसरी मिलाउने हुन्छ, किनभने यो ओपन भयो कि त खालि कम मच्छर होला यहाँ। हजुर, सुत्केरी राख्ने ठाउँ त हो नि यो। समस्या होइन, सुत्केरीहरूको लागि व्यवस्थित छैन कि यहाँ, अरू त सबै ठिकै छ। सबभन्दा सुत्केरीको लागि हो चाहिने सबै चिज होइन, व्यवस्थित छैन त्यही हो। हजुर, राम्रो गरिदिनु होला। तपाईँको नाम भन्नुहोस्। मेरा डिला पाण्डे हो। मुख्यमन्त्रीको पद बहालीसँगै प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले अहिले सेती अञ्चल अस्पतालको छड्के निरीक्षण गरिरहनुभएको छ। त्यो दृश्य म तपाईँलाई देखिरहेको छु। अनुगमनका लागि मुख्यमन्त्री त्रिलोचन भट्ट अहिले आइसियु कक्षमा आइपुग्नु भएको छ। उहाँले यहाँ कसरी अनुगमन गर्नुहुन्छ त्यो दृश्य म तपाईँलाई देखाउन गइरहेको छु। कति टाढासम्म एकदमै अवस्थाको मान्छे आयो, आइसियु नै राख्नुपर्ने आयो, तत्काल के गर्नु कुनै पठाउन मिल्ने गाह्रो हुने त्यस्तो पनि डक्टरको सल्लाह छ। कसैलाई सेट गर्नुपर्ने सकिने खाले लिस्ट उपकरण।
भेट्दै छ सबै चिज चाडको लागि के छ अहिलेसम्म नआएको कस्तो अर्को चाहिँ अहिले तत्कालै काम अलिकति डिस्टर्ब गरेर बनाउनु पर्ने नयाँ खरिदको लागि चाहिँ हामीले पञ्चल स्तरीय असल है हुन्छ यसको न्यूनतम मापदण्ड होला नि त कति हुनुपर्ने आइसियुको बेड हामी अब 50 बेडको हस्पिटल छ त्यो जन बेसिक मात्रै हो त्यसपछि आइसियुमा हुनुपर्ने बेड न्यूनतम कति हो 50 बेड चाहिँ हामीले त अहिले 125 बेड चलाइरहेछौँ बेडकै सङ्ख्या त हामी सबै 200-300 छ कर्मचारीहरू चाहिँ 125 हो 50 नेपाल सरकारले दिएछ 75 चाहिँ समितिमा मुख्यमन्त्री त्रिलोचन भट्ट यति बेला सेती अञ्चल अस्पतालको आइसियु कक्षमा हुनुहुन्छ र यहाँ सामग्रीहरूको उपलब्धताका बारेमा उहाँले यहाँका कर्मचारीहरूसँग बुझिरहनु भएको छ त्यो दृश्य देखाउँदैछु म तपाईँलाई अनिवार्य कुराहरू एकदम त्यही भएर पहिलो हस्पिटलमै पुगेको छु म पहिलो प्राथमिकता हाम्रो किनभने मान्छेलाई चाहिने भनेको स्वास्थ्य नै हो स्वास्थ्य नै ठिक भयो भने सब चिज ठिक हुन्छ स्वास्थ्य भएन भने पहिलो भिजिट तपाईँको रेफरल हस्पिटल हो त्यही अनुसारको बनाइदिनु पऱ्यो पहिलो भेटघाट ढङ्गले इलाज गर्न नसकिने अवस्था छ अब डायलिसिसको लागि म यहाँ चाहिँ हामीले कसरी गर्ने के गर्ने भन्ने हामी समस्यामा छ के छ यसको त्यही पहिला कहाँ लिनु हामी काठमाडौँ लगेर बिरोस्टनलाई भर्ना गरेर त्यहाँ इलाज गरेको त्यही समस्या हामीलाई चाहिँ मेसिनको हो चारवटा कन्स्ट्रक्सन आफ्नो नजिक जहाँ छ त्यहीँ गएर तपाईँ गएर यहाँ चाहिँ कोटा छैन भनेर हामीलाई यहाँ पठाइदियो अब त्यो हप्तामा एकदमै 8-16 जनाले चाहिँ रेगुलर पाउँछ त्यो बाइक राख्नको लागि कि त त्यो पेसेन्ट तर त्यो हप्ताभरिको लागि त्यो उहाँ सेड्युलमै हुन्छ कि त उहाँले पहिलेदेखि रेगुलरका मान्छेहरू पुरै छन् उहाँले किडनी फेरेपछि मात्रै खाली हुन्छ ए अब कि त इमर्जेन्सी पऱ्यो नि हामी दिन सक्छौँ इमर्जेन्सी अब त रेगुलर कोठामा यता रेगुलर बेसिस चाहिँ गाह्रो हुन्छ किनभने अर्को बिरामी उठाएर तपाईँलाई राख्नुपर्ने हुन्छ टाइम मिलाएर कुनै बेला साँझ बिहान हुन्छ सरसँग कुरा गरेर भेटौँला मेरो नाम गोपाल दत्त बडु मेरो भतिजा पर्नुहुन्छ उहाँ अहिले 28 वर्ष भयो उहाँको नाम तिलकराज भट्ट हो दुइटै किडनी फेल भएर चाहिँ अहिले यहाँ धनगढी अस्पतालमै भनौँ छेउछाउमै बसिरहेको छौँ अहिले मुख्यमन्त्रीज्यू आज तपाईँले चाहिँ पद बहाली गरे लगतै सेती अञ्चल अस्पतालको चाहिँ छड्के निरीक्षण गर्नुभयो के पाउनुभयो यो खासरी यहाँ केही कुराहरू अब हामीसँग सुविधा जति हुनुपर्थ्यो त्यो नदेखियो सुविधा मतलब बिमारीको चाप अनुसारको यहाँ हस्पिटलको जुन क्यापेसिटी छ त्योभन्दा बिमारीको चाप धेरै छ र त्यो त्यति व्यवस्थित भएको कुरा छैन र अर्को कुरा अलि सरसफाइको कुरा त्यसपछि गएर कुरा पनि अलिअलि त्यस्तो देखिएको छ र मुख्य कुरा केही सुधार्नुपर्ने चिजहरू छन् र केही हामीले केही कुरा राख्नुभएको छ उहाँहरूले यहाँको कमीहरू मेसिनहरू केही मेसिनहरू अलि कम छन् त्यसपछि यहाँ भवनको निर्माणाधीन भवन छ र लगायतको अब यो केही कमीहरू छन् यसलाई पुरा गर्नको लागि पनि हामी लाग्छ मुख्यतः मलाई के लाग्छ भने जनताले सुविधा पाउनुपर्छ जुन कुनै हालतले भए पनि र त्यो चिजमा हाम्रो जोड रहनेछ र अर्को कुरा यहाँ जो हस्पिटलमा सरकारले दिएको सुविधा छ त्यो जस्ताको तस्तै जनताले पाउनुपर्छ भनेर मैले त्यहाँ पनि भनेर आएँ र मेरो भनाइ यो पनि छ र मैले 2-3 सुझाव पनि दिएँ एउटा सरसफाइको कुरा छ अरू केही हस्पिटलका ओपन कोठाहरू छन् त्यसलाई बन्द गर्ने कुराहरू र सबै डाक्टरहरू ड्युटीमा आउनुपर्छ र राम्रो गर्नेलाई पुरस्कार दिने कुरा र गलत गर्नेलाई दण्ड दिने कुरामा हामी अगाडि बढ्छौँ र सुधार हुन्छ भन्नेमा छ र हाम्रो तर्फबाट पनि फेरि हामीले
एउटा प्रक्रियामा गएर यहाँको सुधारको लागि अगाडि बढ्छौँ। अहिले भर्खरै प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले सेती अञ्चल अस्पतालको अनुगमन गरिसक्नु भएको छ र उहाँले यो अनुगमनको प्रक्रिया आगामी दिनमा पनि कायम रहन्छ, यस प्रदेशका अरू विभागहरूमा पनि अनुगमनको कार्यलाई निरन्तरता दिने उहाँले बताउनु भएको छ। रातोबाटी.com का लागि शम्भु दंगाल, कैलाली, धनगढी।